हेलो गाइज, आज हामी गइरहेको छौँ यो 150 पल्सरको साइलेन्सर मोडिफाई गर्न। सबभन्दा पहिला हामीलाई यो 4 नम्बरको एलएनकी रिन चाहियो, यसले यो साइलेन्सरमा भएको दुईवटा नट खोल्ने। त्यसपछि यो खोलिसकेपछि यो कभर बाहिर आउँछ अनि कभरलाई राम्ररी सफा गर्ने। यसपछि हामीलाई यो वायर चाहियो, तार अनि एउटा एलइडी लाइट चाहियो। यसमा यो रातो कालो रातो पहेँलो मध्ये मैले पहेँलो लिएँ, तपाईँले जुनसुकै एउटा लिन सक्नुहुन्छ। एउटा प्लसमा जोड्ने, एउटा तार प्लसमा जोड्ने, माइनस त पुरै बोडीमै हुन्छ। अर्थिङ हामीले बोडीबाटै दिन्छौँ, प्लस मात्रै चाहियो हामीलाई। यो माइनस तार यानि कि अर्थिङ तार म जोड्दैछु, यो पनि राम्ररी जोड्नुपर्छ। त्यसपछि एलइडी लाइट चपाउने ठाउँ राम्ररी सफा गर्ने, एकदम क्लिन हुनुपर्छ, नत्र भने टाँसिँदैन एलइडी लाइट। यो सफा गर्दैछु, तपाईँहरूले पनि यसरी सफा गर्न सक्नुहुन्छ। यसपछि यसमा भएको स्टिकर छुटाउने, स्टिकर छुटाइसकेपछि हामीले यो एलइडी लाइटलाई चपाउन सक्छौँ। हामीलाई अलगदेखि फेभिक्विकको जरुरत छैन, यसैमा हुन्छ स्टिकर। हाम्रो एलइडी लाइट चपाइसक्यौँ, अब यसलाई फिक्स गर्ने साइलेन्सर। पोजिटिभ वायरमा चाहिँ कालो टेप लगाउनु पर्छ, नत्र बोडीमा सर्ट हुन सक्छ, त्यसले गर्दा वायरिङमा समस्या पनि आउन सक्छ। यो कुरा ख्याल गर्नु होला, मैले कालो टेप लगाउँदैछु। यो कालो टेप लगाइसकेपछि अब हामी यो साइलेन्सर जस्ताको तस्तै फिट गरिदिन्छौँ। अघि हामीले खोलेको त्यो दुईवटा नट अब हामी 4 नम्बर एलएनकी रिन्चले टाइट गरिदिन्छौँ। त्यसपछि हामीले वायरिङ सेटिङ गर्नेछौँ। यो दुईवटा एलएनकी नटलाई हामीले राम्ररी टाइट गर्नुपर्छ, हामीले राम्ररी टाइट गरेन भने पछि आवाज आउन सक्छ, त्यसले हामी राम्ररी टाइट गरिदिनुपर्छ। अब हामी यसको वायरिङ सेटिङ गर्न गइरहेको छौँ, यादै गर्नुहोस्। सबभन्दा पहिला हामीले यसको साइड प्यानल खोलेर ब्याक सिट खोल्नुपर्छ, मैले खोले। अब मैले यतापट्टि जुन पहेँलो वायर थियो त्यो वायरलाई लिएँ,
हामीले यो वायरलाई राम्ररी सेटिङ गर्नुपर्छ बोडी सर्ट नहोस् कहिले पनि यसलाई एकदम राम्ररी सेटिङ गर्नुपर्छ अब यो तार जोड्नको लागि रेडी भइसकेको छ र अलि लामो भएकोले म यसलाई अलिकति काट्नेछु मैले काटिसकेँ र यसलाई पार्किङ लाइटमा हामीले जोइन गर्नुपर्छ यो चाबी अन गरे बाइकको अब यसलाई मैले पार्किङमा जोडिरहेको छु हेर्न सक्नुहुन्छ यो पार्किङमा जोड्दाखेरि बलिरहेछ तपाईँहरूले पनि यसरी वायरिङ गर्न सक्नुहुन्छ अब मैले पार्किङ लाइट बन्द गरेँ फेरि खोलेँ फेरि बन्द गरेँ काम गरिरहेछ हेर्नुहोस् यो ब्रेक लाइटमा मैले अर्को लाइट हालेको छु यसको भिडियो मैले पहिल्यै नै हालिसकेको छु तपाईँहरूले हेर्न सक्नुहुन्छ पछि मेरो युट्युब च्यानलमा अब यसको नाइट भ्यू पनि म तपाईँहरूलाई देखाउनेछु साथीहरू कस्तो लाग्यो यो मेरो भिडियो लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला र सब्सक्राइब पनि गरिदिनु होला फेरि फेरि पनि म यस्तै भिडियो लिएर आउनेछु